पहाड बन्दलाई स्थगित गरिएको घोषणालाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले राम्रो हो भन्ने जनायो। यसका साथै पार्टी प्रवक्ता केशवराज पोखरेलले आज एउटा कुरा भोलि अर्कै कुरा गर्ने नेताहरूसित जोगिएर बस्ने पनि पहाडका जनता समक्ष आह्वान गरेका छन्। उनले दार्जिलिङ पहाडलाई शान्त, सुन्दर अनि उन्नतिको मार्गमा अघि बढाउनु पर्छ भन्ने पनि बताए। जुन दार्जिलिङ पहाडलाई शान्त बनाएर है अब विकसित पहाड बनाउनुपर्छ, आफ्नो माटो टेक्निकली फर्काउनुपर्छ, अब झैझगडा गरेर होइन तक्निकी लडाइँ लडेर हाम्रो लडाइँ जित्नुपर्छ। अनि अब 86 सालमा जुन कुरा भयो, 2007मा जुन कुरा भयो, अब आन्दोलनहरू हुन्छ भने बौद्धिक आन्दोलन भएको हुनुपर्छ। अनि अब उसो कुनै पनि पार्टी अथवा नेतृत्वले कुनै पनि विषयमा आन्दोलित हुन्छ भने अब चाहिँ नेताले भोगेको हुनुपर्छ, जनतालाई यसरी पीर मार्कामा हाल्नु हुँदैन भन्ने जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टेक थियो र छ, त्यसलाई नै हामीले आज उजागर गर्दै जुन चाहिँ यो विशेष रूपले तपाईँहरूलाई थाहा छ आज पहाड कन्फ्युज छ, 23 तारिक स्ट्राइक हुन्छ हुँदैन भन्ने हामी तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छौँ। 23 तारिक कुनै पनि प्रकारको स्ट्राइक हुने छैन। अनि हामी प्रशासनलाई अनुरोध गर्न चाहन्छौँ, दार्जिलिङ 23 तारिकको दिन माध्यमिक परीक्षा छ, युनिभर्सिटी इक्जाम आजदेखि भइरहेको छ र युवाहरूले इक्जाम लेख्ने समयमा आज भर्खर स्कुल खोलेको अवस्थामा 2019 र 2020 र 2021 को कोभिडले मान्छेलाई फाइनेन्सियली इकोनोमिकली एकदमै पछाडि धकेलेर राखेको यो परिस्थितिमा अब आएर जब यो अस्तिको विन्टरमा जुन किसिमले पाहाडमा जुन किसिमको यसरी होटेल व्यवसाय एकदमै मा यहाँ यसरी बढोत्तरी भएर गएको थियो, अब फेरि यो सिजन जुन चाहिँ अप्रेल मेको सिजन लाग्नु आएको आँटेको छ, यति बेला चाहिँ पाहाड अशान्त छ भन्ने सन्देश दिने व्यक्तित्वहरूलाई चाहिँ हामी यहाँबाट होसियार पनि गर्न चाहन्छौँ। अब हामी चाहँदैनौँ दार्जिलिङ पहाडमा यो किसिमको अशान्ति माहौल होस् भनेर यही तपाईँहरूलाई यहाँबाट अपिल गर्न चाहेको, जनसाधारण सम्पूर्ण युवावर्ग विद्यार्थी कर्मचारी सबैलाई हामी अपिल गर्न चाहन्छौँ, भोलिको दिन कुनै स्ट्राइक हुने छैन। भोलि बिहिबार बजार आफैमा बन्द रहन्छ, यो तपाईँलाई थाहा छ, त्यो चाहिँ उहाँहरूको रुटिन बिहिबार बन्द हुन्छ, तर अरू अन्य दोकानहरू सब खुला रहने। सुन्नुहोस् यो केही क्षण अघि मात्र हामीले उहाँहरूको एउटा स्टेटमेन्ट हामीले पायौँ कि उहाँबाट यो भोलिको बन्दलाई सस्पेन्ड राखिएको उहाँहरूले भनिसकेको छ, त्यसो भने त भोलि त बन्द हुने कुनै पनि यहाँनिर कुरै आएन। त्यसो भने हेर्नुहोस् त्यो राम्रो कुरा भयो, तर हेर्नुहोस् जुन किसिमले हामीलाई फोनहरू आइरहेको छ, सिजनको टाइममा बुकिङ क्यान्सल हुन थालिसकेको छ, एउटा दूरदर्शी नेतृत्व साँच्ची नै जातिको हितको नेतृत्व गर्नेहरू हो भने चाहिँ कुन दिन इक्जाम छ, यसले कस्तो यसको लङ इम्प्याक्ट हुन्छ सबै कुरा सोचेको राम्रो, जुन एउटा अनाउन्समेन्टले कस्तो किसिमको माहौल भयो यहाँ आज भन्नुहोस् त। त्यसले गर्दा हामी अपिल गर्न चाहन्छौँ तपाईँलाई, सबै सबै नेतृत्वलाई हेर्नुहोस्, विरोध गर्न पाउँछ, आवाज उठाउनु पाउँछ, आफ्नो टेक लिनु पाउँछ, तर यो किसिमको इमेच्योर प्रिमेच्योर भन्दिनँ म इमेच्योर डिसिजन्सहरू लिएर जुन एउटा मेन स्ट्रिममा बग्नु खोजिरहेको पहाडलाई यसरी यो भत्ताभुङ्गा बनाउनु हुँदैन, यो चाहिँ हामी अपिल गर्न चाहन्छौँ। अनि जनसाधारणलाई हेर्नुहोस्, कतिवटा यो भालेमुङ्रे प्रवृत्ति भएको नेतृत्वलाई विश्वास पनि गर्नु हुँदैन, म्युनिसिपालिटी इलेक्सन अगाडि स्ट्राइक फ्री जोन बनाउँछौँ दार्जिलिङ भनेर भोट मागेर जित्यो, म्युनिसिपालिटीको नगर पार्षद ठिकसँग राख्न नसकेर अर्कोपट्टि बोर्ड भयो, फेरि अहिले स्ट्राइक गर्ने कसैले, फेरि अब 2017 त हामी स्ट्राइकै गर्दैनौँ भन्ने टेक लिने मान्छेहरूले फेरि अहिले आएर अब स्ट्राइक सुरु गर्नु भनेको चाहिँ हेर्नुहोस्, यो घरि एउटा कुरा घरि अर्को कुरा गरेर नै पाहाडलाई यसरी डिजाइन नेतृत्वले मा हामीले विश्वास गरेर नै आज पहाड यस्तो भएको, त्यसले गर्दाखेरि हामी अपिल गर्न चाहन्छौँ जनसाधारणलाई, नेताको क्रेडिबिलिटी तपाईँहरूले बुझिदिनुहोस्, अनि यस्तो किसिमको यो के अरे आजको के बोल्दैछ पर्सि के बोल्दैछ टुङ्गो भएको नेतृत्व पछाडि जनता नलाग्दिने, दार्जिलिङ पहाड प्रगतिमय बाटोमा छ, हामी अपिल गर्न चाहन्छौँ, हामी शान्ति पहाडलाई हामी एउटा दिशा दिएर यसलाई हामी सुन्दर पहाड बनाएर यो यहाँको युवा यहाँको साहित्य यहाँको विद्यार्थी यहाँको समाज यहाँको के अरे जति पनि व्यवसायहरू सबै सबैलाई हामी उन्नतिको मार्गमा लाँदैछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विश्वास गरिदिनुहोस्, हामी यस्तो किसिमको स्ट्राइकको जहिले पनि विरोध गरेको हुन्छौँ, भविष्यमा पनि तपाईँहरूले हामी यहाँबाट अपिल गर्न चाहन्छौँ नहोस् भन्ने एउटा बिल पारित भयो, यसमा चाहिँ के मन्तव्य छ तपाईँको? यो डिफ्रेन्ट इस्यु हो है, अहिले कमेन्ट हालिहाल्नु मिल्दैन यो कुरोमा, अब उहाँहरूको धर्म उहाँहरूको राजनीतिक धर्म हो, मैले भने नि पहिल्यैदेखि भनेको कुरा हो, आफ्नो आफ्नो धर्म हो, हाम्रो मान्ने हामी छुट्टै हुनुपर्छ भन्ने कुरो हामीलाई एउटा हाम्रो एस्पिरेसन जुन छ त्यो डिफ्रेन्ट कुरो हो, त्यो हाम्रो मान्ने धर्म उनीहरूले विरोध गर्ने आफ्नो त्यो टेक हो, अनि कसैले कुनैलाई ठिक लाग्छ भने त्यो अर्कोलाई बेठिक पनि लाग्छ, त्यो अर्कै कुरो हो। हेर्नुहोस् त्यो त्यो हामी चाहिँ के छ भन्दा त्यो प्रोपोगान्डा एउटा केही गर्यो कि त अरू त्यो उत्तेजित भइहाल्ने,
अनि त्यो उत्तेजनामा कसरी हुन्छ त्यो न्यु देखाएर के गरौँ भनेर यहाँ गर्ने कुरो हो र हामी आज विशेष यहाँको कारण चाहिँ जुन यो पत्रकार सम्मेलन तपाईँहरू आइदिनु भयो है तपाईँहरूलाई निम्ताएर यो विशेष यो पत्रकार सम्मेलन डाकेको अथवा भेला डाकेको कुरो चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ स्ट्राइकको पक्षमा छैनौँ भनेर हुन त मलाई तपाईँले अहिले जनाउनु भयो हामीलाई डाउट चाहिँ थियो कि स्ट्राइक सायद विथड्र गर्दैन होला ए विथड्र गर्छ होला के न्यु पाउँ कनिका बुकाउँ भएको बेला आवेशमा आएर बोल्ने बानी आफ्नो आफ्नो नेचर हुन्छ प्ल्याट्टै बोली पठायो अब साह्रो कतिजना त त्यहाँ अब थियो कतिजना त बुझकीहरू पनि थियो तर कतिजनाको त क्रेडिबिलिटी देखिहाल्नु भएको छ घरि बङ्गालको विधानसभामा कतिजना कि एमएलए छा नहुने घरि आफ्नै यत्रो पार्टी राजनीति गरिसकेर पनि कुन चाहिँ कन्स्टिट्युएन्सी कता पर्छ भनेर थाहा नहुने मान्छेहरूले माध्यमिक इक्जाम पनि छ भनेर भुलियो तर पनि हामीले आउनुको कारण के थियो भन्दा चाहिँ हामीलाई एकदमै बेसी फोन कल्सहरू आउनु थाल्यो म आफै पनि यहाँ नानीको फी दिनु गएको थिएँ अघि फी र त्यो बुक्सहरू लिनु जाँदा त्यहाँ पनि मलाई टिचर्सहरूले क्वेसन गर्नुभयो कि के छ किन छ यो भोलि के गर्नुपर्ने हो तपाईँहरू भने किनभने हामी अलिकति राजनीतिक पार्टीसँग आबद्ध भएकोले गर्दा उहाँहरूले चिन्नुहुन्छ त्यो भन्दाखेरि चाहिँ उहाँहरूलाई बाहिरबाट एकदमै बेसी फोन कल्सहरू आएको रहेछ अफिसतिर पनि स्कुल्सतिर पनि कि हामी के गर्नुपर्ने भोलि आइसिएससीको एडमिट कार्ड वितरण हुँदैछ भोलिदेखिको आइसिएससी यो खालि बोर्ड इक्जाम्सहरू छ सँगसँगै आइसिएससी पनि सुरु हुन लागेको छ र एडमिट कार्ड लिनु कसरी आउनु भोलि त दार्जिलिङ बन्द हुन्छ भन्दैछ भन्ने छ हेर्नुहोस् अब यस्तो इम्पोर्टेन्ट कुरोहरू यादै नगरिए अलपत्रै मुखमा जे आयो त्यही गर्ने खालको नेतृत्वको चाहिँ अब यो पाहाडमा चाहिँ जरुरत छैन जनता सचेत भइसकेको छ अनि मलाई थाहा थियो विथड्र हुन्छ भने किन भन्दाखेरि यो चाहिँ बुझ्नुपर्छ मान्छेले खालि इस्टर्न अलिकति देख्यो अब चाहिँ हामीले यहाँ मलाई जहाँसम्म लाग्छ अहिले हामीले त हामी थियौँ तपाईँहरूलाई पर्खिराख्यौँ केही त्यस्तो हेरेको छैनौँ टार्गेट हेर्नुहोस् घुम्दै फिर्दै घुमाएर चाहिँ हाम्रो यो बिजिपिएम जिटिएर अनि थापा नै हुनुहुन्छ है लास्टमा चाहिँ टार्गेट चाहिँ जति गरे पनि कुरा पनि के गर्छ पक्का दमै थियो भनेदेखिलाई त किन चाहिँ यहाँ गएर यो विरोध गर्छु कुनै के गर्छु भन्नु सिएम उही आउनु भएको छ त सिलगढी होइन अहिले नर्थ बेङ्गल भिजिटमा हुनुहुन्छ होइन दार्जिलिङ मोड किन त्यहाँ गएर प्ले कार्डहरू लगेर विरोध गर्दा भइहाल्यो त दमै थियो भनेदेखिलाई त गोर्खाकै छोरा हुन्छ तल्ला गएर गर्दा भइहाल्छ चाहिँ सिएमलाई यहाँ कसलाई देखाउनु यो सबै स्टन्ट हो सबै के हुँदा भन्दाखेरि चाहिँ यहाँ मान्छेलाई कसरी हुन्छ अशान्ति बनाएर 2024 अनि यो आउँदै गरेको कहिले हुन्छ यो डिक्लेयर हुन्छ मोस्ट प्रोभाब्ली यो पञ्चायत चुनावको मात्रै टार्गेट गरिरहेको छ कतिले पञ्चायत चुनावको टार्गेट गरिरहेको छ कतिलाई बोर्ड हातबाट जिप्रेको फ्रस्ट्रेसन कसरी चाहिँ त्यो फ्रस्ट्रेसन कताबाट चाहिँ पोखाएर चाहिँ यिनीहरूलाई लथालिङ पनि हुनु भिन्डिक्टिप एकदमै बदलाएको भावनामा व्यक्तिगत रिस द्वेषले प्रेरित राजनीति गर्नु हुँदैन अहिले यस्तो खालको राजनीति भइरहेको छ यो बल्ल बल्ल शान्ति आउँदैछ सक्यो त पहिला आन्दोलनले टी टिम्बर टुरिज्म मात्र कहाँ दार्जिलिङ टिचिङ पनि भन्थ्यो नि त शिक्षाको पनि एउटा हब थियो दार्जिलिङ सक्यो सुक्यो केले गर्दा सुकेको आज सेन्ट पल्सको कुरा गर्नुहुन्छ भनेदेखिलाई त्यहाँ पनि स्टुडेन्टहरू बल्ल बल्ल सेन्ट जोसेफहरू अलिकति राम्रो हुँदैछ स्कुल कहाँ छ अहिले कति भइसक्यो नत्र भनेदेखिलाई एउटा राम्रो आयको स्रोत थियो दार्जिलिङमा अहिले सबै फुटिल्सले लगिसक्यो अब टुरिज्म बल्ल बल्ल फ्लोरिस भइरहेको थियो अलिकति राम्रो भयो भने राम्रो डेस्टिनेसन छ अस्तिको डिसेम्बरमा सिक्किममा भन्दा फुटबल्स दार्जिलिङमा बेसी आएको थियो टुरिस्ट केही डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु सकेको छैन जति छ त्यसमा पनि हाम्रोमा आफै एकदम नेचुरल्ली ब्युटिफुल प्लेसेसहरू छ यहाँ नेचुरल्ली एट्र्याक्टिभ कुराहरू छ पिस मात्रै चाहिएको छ गरिखानेछ सबै पढ्दैछ अब यो प्रकारको स्ट्राइकको हल्लाले के इफेक्ट पर्छ अब अलिअलि बाहिर राखेको नानीहरू पनि लगेर फेरि हुँदैन दार्जिलिङ त सुध्रिँदैन रहेछ भनेर सबै पढाएर चाहिँ यो सेन्ट पल्समा पनि सेन्ट जोसेफदेखि लिएर सबै स्कुल सबै यहीँकै लोकलले मात्रै पढिरहनु त्यो एउटा बाहिरको आउँदाखेरि कति त्यसले इन्कम जेनेरेट गर्छ त्यो एउटा स्टुडेन्ट पढ्नु आउँदाखेरि कति सबैले त हस्टेलमा बस्दैनन् रेन्ट लिएर घरमा बस्छ घरमा बसेपछि गाडी लिन्छ यो प्रकारले कस्तो प्रकारले हाम्रो यहाँ इन्कम जेनेरेट भइरहेको हुन्छ कतिजनाले त्यही हिसाबले यहाँ चलिरहेको यो कुरोहरू ध्यानमा राखेर जानुपर्छ नि तर खालि कसरी हुन्छ डिस्टर्ब गर्ने पक्षमा छ अनि हामीलाई पक्का म ग्यारेन्टी दिएर भन्छु योभन्दा डरलाग्दो षड्यन्त्र हुन्छ किन भन्दाखेरि पर्जापट्टा फते हुँदैछ पर्जापट्टा आउनु थाल्यो अनि पर्जापट्टामा पनि 2022 ट्विट 2022 ट्विटलाई अहिलेसम्म देखाएर गर्दैछ त्यो देखाउनेहरू कस्तो हो उनीहरू के भन्नु
मलाई लाग्छ उनीहरूले त कहिले कहिले आफ्नै आँची खान्छ जस्तो लाग्छ रिसले। अब भन्नु न त्यस्तो खालको बुद्धि भएको कसरी हुन्छ डिस्टर्ब? यहाँ हेल्दी क्रिटिसिजम छैन, यहाँ पूर्वाग्रहले एकदमै ग्रसित मान्छेले आफ्नो यहाँ क्रियाकलाप हुँदैछ कसरी हुन्छ यो चाहिँ हुनै हुँदैन। हेर्नुहोस् पर्चापट्टा हो भने पनि यसले चाहिँ जसरी हुन्छ कसो गरेर हुन्छ जनतालाई भ्रम बनाएर यो पर्चापट्टा पाउनु हुँदैन, गल्ती देखाउनै पर्छ हामीले जसरी पनि भन्ने टाइपको छ। अनि हामी हेर्दैछौँ सोसियल जुन पेजेसहरूतिर सोसियल जुन मिडियामा हेर्दैछौँ न्युट्रल मान्छेहरूको चिनिहाल्छ कमेन्ट्सहरू, उनीहरूले कता कता आशङ्कित आफ्नो आशंकाहरू व्यक्त गर्दैछ भनेदेखिलाई कता कता यदि यो हो भनेदेखिलाई तपाईँलाई बधाई छ शुभकामना छ राम्रो काम गर्नुभयो, तर यो एकदमै साँचो हिसाबमा यो पर्चापट्टा पाएको यो मालिकाना हक हाम्रै हो यो चाहिँ अलिकति सोधको कुरा हो यसमा एक्सपर्टहरू बोल्नुपर्छ भन्ने पनि हेर्दैछौँ हामीले कतिजना, त्यो चाहिँ हो न्युट्रल अनि एकदमै थोरै छ त्यस्तो न्युट्रलहरू। नत्र भनेदेखिलाई खै स्वामित्व त अन्त त्यो ट्रान्सफर हुँदैन अरे, अब सरकारले चाहिँ पर्चापट्टा दिने बित्तिकै साइडमा बेच्नु पाउने तिमीहरू भन्नुपर्ने जहाँ जे पनि गर्नु पाउँछ भनेर, जसरी ट्राइबलको आफ्नै ल्याइन्छ सरकारले दिँदैछ भनेदेखिलाई त त्यो त उनीहरूको हितको लागि दिइरहेको छ नि त, दिन्छ भनेदेखिलाई त त्यो बेच्नु अहिले बेचिहाल्नु पाउँछ भन्ने कुरो छैन नि। अब त्यो हुन्छ नि एकदम जताबाट पनि नेगेटिभ हेऱ्यो भने त जुनमा पनि दाग छ नि, यिङ याङको सबै छ नि। अब के हेर्नुहुन्छ म भन्छु त मान्छे त्यही छ, हिराको टुक्रा र किरा फेँकिदिनुहोस् न त्यो कुखुराहरूलाई झट्टारिँदै गरेर किरा खान्छ, हिरा टोक्दैन नि। दुध दिनुहोस् साँपलाई त्यसले विषै बढाउँछ, दुध त राम्रो कुरो हो नि, नभए त्यो बिमारीलाई म भनिरहन्छु एब्जर्बिङ क्वालिटी ग्रहण गर्ने अनि हेर्ने। तर यहाँ चाहिँ के छ भन्दा चाहिँ एकदमै यो पहिलादेखि प्रिकन्सिप्ट नोसन क्या, त्यसले गर्दा मैले भन्दैछु यो सबै देखेर पनि डाहा गरेकोहरू हो हाम्रो राजनीतिक विपक्षीहरूले, आज आफ्नोकै उपलब्धि देखाउनु नसक्दाखेरि आज बिजिपिएमले बिस्तारी बिस्तारी अनित थापाको नेतृत्वमा बिस्तारी बिस्तारी पहाड शान्तितर्फ जाँदैछ, पर्चापट्टाको प्रक्रिया सुरु भएर धेरैले पाउनु थापेको देख्दाखेरि अब यो प्रथा चल्यो भनेदेखिलाई त जनताले त बुझ्छ, जनताले बुझेपछि त अब मन पराउँछ, मन पराएपछि त आज जुन छ प्रसिद्धि जुन पपुल्यारिटी छ जुन एक्सेप्टेन्स छ अझै बढेर जान्छ, त्यो हुँदाखेरि त हाम्रो त राजनीतिक पार्टीको यो दोकान त बन्द हुने रहेछ देखेर चाहिँ नि साह्रो परेर फतपताएको, ईर्षा र डाले फतपताएको अरू केही पनि होइन। त्यसैले गर्दा थाहा थियो हुँदैन क्रेडिट हुन्छ हामीलाई थाहा थियो यो विथड्र गर्छ भनेर, तरै पनि हामीलाई चाहिँ यो जुन कन्फ्युज छ मान्छे उनीहरूलाई चाहिँ एउटा स्पष्ट राख्नुपर्छ कि हामी पक्षमा छैनौँ, यो लिगल्ली पनि यो बोर्ड इक्जाम भएको बेला माइक त बजाउनु पर्दैन मिटिङ त गर्नु पाउँदैन के को स्ट्राइक भनेर त्यो पनि थाहा थियो हामीलाई, विथड्र गर्छ भनेर पनि थाहा थियो, त्यो दम छैन। अनि जनताले पनि याद गर्नुपर्छ गोर्खाल्यान्ड माग्ने चाहिँ पहिला चाहिँ आँट हुनुपर्छ, गोर्खाल्यान्डको कुरा गर्छ भने फर्स्ट चाहिँ जेल बस्ने आँट हुनुपर्छ नेतृत्वमा। अस्ति पनि जेल बस्नु नसकेर केस टाउकोमा खप्दा चाहिँ जेल र कानुन सम्मुख चाहिँ छाती फुकाएर जानु नसकेर मलाई सडाउँछ भनेर भाग्दाखेरि बिग्रेको आन्दोलन के को कसको षड्यन्त्र सबलाई थाहा छ, केस लाग्यो कि त हाम्रो मान्छे खात्रा खुत्रुक हुन्छ, जत्तिकै ठुल्ठुलो बोल्दैछ भने पनि परबाट रेड गर्न आएन काट दिइरहेको हुन्छ, हामीलाई थाहा छ त्यो कुरो, यो कुरो थाहा छ। त्यसैले गर्दाखेरि आँट हुनुपर्छ, अस्ति 144 लाग्छ भन्दा हामीलाई घिसारेर लान्छ कि कुनि के लान्छ भने म्युनिसिपालिटीमा तपाईँहरूमा पनि होला स्टेटमेन्ट भरे स्याट्टै चेन्ज भरे त रात चेन्ज आज पनि त्यो। अनि क्रेडिबिलिटी हुनुपर्छ, पहिला के बोल्दैछु नेतालाई याद हुनुपर्छ, बोलेपछि अब मैले बोले मैले यो दिएँ मैले यो घरिघरि फेतुलो भयो भनेदेखिलाई मेरो क्रेडिबिलिटी हटिन्छ, बरु म जेलै गएँ जान्छु, तर हामीले लिएको टेक चाहिँ हामीले पूर्ण गर्नुपर्छ भन्ने क्षमता हुनुपर्छ। यस्तो प्रकारको दिल्लगी जस्तो हो भने त गोर्खाल्यान्ड त कि यो भएको कुरो सम्हाल्नु सक्दैन, पट दिइरहेको छ उनीहरू रमझम गरिरहेको थियो त, सहीद पेटी जुत्ता सरी चढेर एकछिनमा क्यामेरा आउँदाखेरि चाहिँ जुत्ता खोलेर प्रोफाइलमा बसिरहेको थियो, कसले स्वाङ पारिरहेको थियो भाइरल भइरहेको छ त सोसियल पेजमा, त्यही बेटीमा जुत्तासँग हाँस्दै लडी लडी बसिरहेको थियो, एकछिनमा 47 हप्ता त मजा लाएर मुनिवटी प्रोफाइल, कसले स्वाङ पारेको कसले ढोङ गर्दैछ, क्यामेराको अघि अर्कै क्यामेराको पछि अर्कै, हाम्रो त त्यहाँ पर्चापट्टा गर्दै थियो, पर्चापट्टा त कन्फर्म हो नि त अर्को गोर्खाल्यान्ड हो हाम्रो निम्ति, आज त्यसमा पनि 5 डेसिमल र कुनि के भन्दैछ जति पाइरहेको छ त्योपट्टिको सन्तुष्टि छैन। अनि अर्को कतिवटा कुरो यहाँ भाइ छ भाइले तपाईँहरूलाई स्पष्ट गर्नुहोस्, जुन चाहिँ त्यो तपाईँहरूको जुन चाहिँ भन्दैछ नि अघि यहाँ भाइले पनि सोध्नुभयो जुन चाहिँ बङ्गाल विधानसभाको कुरा गर्नुभयो है, राम्रो कुरा हो हेर्नुहोस् यो यहाँ नाटक भयो चारैतिर नाटक भयो, सिम्पल कुरा हेर्नुहोस् बङ्गाल विधानसभामा
ले गोर्खाल्यान्ड दिन्छु भन्दा गोर्खाल्यान्ड हुन्छ, अनि बङ्गाल विधानसभाले गोर्खाल्यान्ड दिन्न भन्दा गोर्खाल्यान्ड हुँदैन हुँदैन, युनियन पार्लियामेन्टले गोर्खाल्यान्ड दिन्छु अथवा दिन्न भन्ने त्यहाँ छ कुरा। अर्को कुरा, तपाईँहरूले बङ्गाल विधानसभामा एउटा कुरा याद गर्नु, बिपी बस जतिजनाले पनि त्यो मोसनको विरोध गर्नुभयो हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ, जातिको हिसाबमा त्यति हाम्रोमा कर्ची छ। अनि ती विधायकहरूले विरोध गर्दाखेरि खरसाङका विधायकले एउटा कुरा उद्धृत गर्नुभयो कि यहाँनिर टिएमसी सरकारले टिएमसीले चाहिँ यहाँ डिभिजन अफ बङ्गालको मोसन अगेन्स्ट के अरे हुँदैन भनेर मोसन ल्याइरहेको छ, तर उसकै एलायन्सले चाहिँ जिटिएमा चाहिँ अलग राज्य गोर्खाल्यान्ड दे भनेर रेजुलेसन यहाँ पठाएको छ। यो द्विमुखी नीति भएन भन्नुको मतलब चाहिँ जिटिए सभाले पास गरेको गोर्खाल्यान्ड चाहिँ करेक्ट रेजुलेसन थिएछ भन्ने हिजो बङ्गाल विधानसभामा खरसाङको विधायकले पुष्टि गर्नुभयो उहाँको वक्तव्य सुन। अनि त्यो चाहिँ विधानसभाभित्र रहेको कुरा चाहिँ त्यो चाहिँ अन रेकर्ड बस्छ, यसले स्पष्ट भयो जिटिए सभाले जुन रेजुलेसन गरेको थियो जिटिए सभाभित्र अनित थापाको नेतृत्वमा रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मेजोरिटीमा रहेको जिटिए सभाले जुन रेजुलेसन पठाएको थियो त्यो साँच्चै नै पठाएको थियो। अब कुरा बुझ्नुपर्छ, यहाँनिर हामीले गर्नुपर्ने जिटिए चलाइरहेको छौँ स्टेट एक्टभित्र जिटिएले रेजुलेसन लियो गोर्खाल्यान्डको पक्षमा, बङ्गालले उनीहरूको धर्म निभाएर रेजुलेसन लियो बङ्गाल विभाजनको पक्षमा, वान वान छ गोल वान वान। अब यसमा इन्टरफेयर केन्द्रले गर, केन्द्रमा अब यसको चाहिँ हामीलाई के गरिस् र त्यसले के गरिस् होइन, जिटिएले जिटिएको काम गर्यो रेजुलेसन पठाएर बङ्गालले विधानसभामा त्यसको विरोध गरेर रेजुलेसन गर्यो, अब युनियन पार्लियामेन्टले के गर्छ, केन्द्रमा गएको सांसदले प्राइभेट मेम्बर बिल ल्याऊ, होइन भने जुन पार्टीले 15 वर्ष हामीलाई गोर्खाल्यान्ड दिन्छु भनेको छ उसले केन्द्रमा बिल ल्याऊ, लन्डा सकिएको त यहाँ अनित थापालाई गाली गरेर है रुदेन सादा लेप्चालाई गाली गरेर फाइदा छैन रह्यो कुरा। अर्को हेर्नुहोस्, आज बङ्गाल विधानसभामा मोसन ल्यायो बङ्गाल विभाजनको अगेन्स्टमा, तर त्यहाँनिर लास्टमा गएर लिडर अफ द अपोजिसन शुभेन्दु अधिकारीले बङ्गाल विभाजनको पक्षमा हामी छैनौँ भनेर बिजेपीले भन्यो। सँगसँगै हिजो नै त्यही दिनै के अरे दिलीप घोष पूर्व अध्यक्ष अनि अहिले सायद नेसनल एक्जिक्युटिभ मेम्बर के हुनुहुन्छ बिजेपीको, उहाँले बङ्गाल विभाजन भन्ने कुरा यो हुँदैन भन्ने कुरा भन्नुभयो, यो विषयमा टिका टिप्पणी छैन त। अब जुन चाहिँ पार्टीलाई चाहिँ हामीले गोर्खाल्यान्ड जुन चाहिँ पार्टीले चाहिँ गोर्खाल्यान्ड दिन्छौँ भनेर भोट जितेर गएको छ उसले चाहिँ विभाजन हुँदैन भन्दाखेरि त्यता चाहिँ प्रश्न सोध्नु छैन, अनित थापालाई गाली गरेर के मतलब, अनित थापाले त गोर्खाल्यान्डको नाममा भोट माग्दिनँ भनिसकेको छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ हामी गोर्खाल्यान्ड निर्माण गर्छौँ हामी यहाँ माटो फर्काउँछौँ हामी पर्चापट्टा दिन्छौँ भनेर भोट माग्ने पर्चापट्टा दिनु थाल्यौँ बाँड्नु थाल्यौँ, हामीले युनिभर्सिटी ल्याउँछौँ भनेदेखि युनिभर्सिटी दिनु ल्याएर क्लासेस सुरु भइसक्यो, हामीले रिजनल सेपरेट एसएससी लागू गर्छौँ भनेको छ अर्को महिना त्यो पनि लागू हुनसक्छ, हामीले भनेको बाचाहरू हामी पुरा गर्दै हिँड्दैछौँ है, अनि हामीले गोर्खाल्यान्ड फर्स्ट जिटिए सभामा गोर्खाल्यान्डको रिजर्भेसन पास गरिदिन्छौँ भनेदेऊ त्यो पनि पास गरेर बङ्गाललाई पठाइदिउँ, अब बङ्गाल विधानसभा त्यसको मोसन अगेन्स्ट पास गर्यो भने चाहिँ अब केन्द्रले इन्टरफेयर गर, वान वान भयो बराबर छ, 2-1 बनाउनु लागि सेन्ट्रल गभर्मेन्टभित्र आऊ युनियन पार्लियामेन्ट बोल, तर यो चाहिँ भएन नि, फेरि सांसदले दार्जिलिङमा आउँदा चाहिँ गोर्खाल्यान्ड अब इलेक्सन अस्तिसम्म पिपिएस भन्दै थियो अब गोर्खाल्यान्ड भन्न थाल्यो, तर फेरि लिडर अफ द अपोजिसन शुभेन्दु अधिकारीले गोर्खाल्यान्डको बङ्गाल विभाजनको विरोधमा बोले, तर दिलीप घोषले विधानसभामा विरोधमा बोले, अनि सम्पूर्ण बिजेपी लेजिस्लेटिभ पार्टीले बङ्गाल विभाजनको विरोधमा विधानसभामा बोले भनिसकेपछि अब हामीले जनताले कसलाई पत्ताउनु पर्ने, कसले नाटक गर्दैछ, को सत्यमा छ 2017 यो तपाईँहरूले स्पष्ट बुझ्नुपर्छ। अनि यो यो बिता बिताको राजनीतिमा यो भोट केन्द्रित राजनीतिमा चाहिँ हामीले हाम्रो समय अनि हाम्रो यहाँको भविष्य बर्बाद गर्नु हुँदैन, हामी यही अपिल गर्न चाहन्छौँ तपाईँ। नेपाली कला भाषा र संस्कृतिलाई विश्वमा चिनाउनका निम्ति इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले पहिलो अन्तर्राष्ट्रिय नेपाली सिङ्गिङ रियालिटी सो लिएर आएको छ। यदि तपाईँ 18 वा 18 वर्ष भन्दा माथि हुनुहुन्छ र मेरो भोइस युनिभर्समा सहभागी हुन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस् 8145883589 9007665588। स्थान होली क्राउन स्कुल गान्धीनगर सिलीगुडी, समय बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म, इन्डिया फिल अडिसन 26 र 27 फरवरी 2023, अन द स्पट रेजिस्ट्रेसन पनि गराउन सक्नुहुनेछ। भएको यस कार्यक्रमको विजेताले उपहार स्वरूप नगद रु 1 करोड प्राप्त गर्नुहुनेछ भने दोस्रो हुनेले नगद रु 30 लाख र क्रमशः तेस्रो हुनेले 20 लाख रुपियाँ प्राप्त गर्नुहुनेछ।
भर्ना खुलिरहेछ। एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023-देखि मार्च 2024-सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023-देखि सेप्टेम्बर 2024-सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507।